भिडियोहरू त्यो हिट भिडियोहरू यसो हेर्नु क्या, त्यसमा केही चेतनाको कुरा हुन्छ, केही ज्ञानका कुराहरू हुन्छन् होइन। मेरो एरिया नि त्यही भएर पनि है एनजिओ अवस्थित है धेरैजना उपस्थित हुनुहुन्छ र यहाँ बिरुवाहरू एकदमै व्यापक रूपमा ल्याइराख्नु भएको छ। विभिन्न बिरुवाको बिरुवाहरू छन्, फुलहरू म्याक्सिमम हुन्छ। यो एनजिओ अवस्थित हो, यहाँ देख्न सक्नुहुन्छ सबै बिरुवाहरू। सिरिसको फुल होइन, डेङ्गु लागेर बिराम भइरहेको छ, त्यो डेङ्गुको लागि चाहिँ हामीले कोसिस गर्नुपर्ने हुन्छ हामीले नै है। त्यो पानी जमिँदो रहेछ बर्सातको, त्यो पानीमा चाहिँ लामखुट्टेले फुल पारेर चाहिँ त्यहाँ चाहिँ यसो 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 गर्ने चाहिँ लार्भा हुँदो रहेछ। हिजोतिर देख्नु होला फेसबुक त सबैले हेरेको छ। फेसबुक आइडी छ दाइ तपाईँको? हजुर आइडी छ फेसबुक? छैन, खोलिदिन्छु म। फेसबुक आइडी नहुनेहरूले हात उठाउँ त। एकजना मात्रै रहेछ, अरूले हेर्नुहुन्छ होला नि फेसबुकमा हाम्रो होइन भिडियोहरू, त्यो हिट भिडियोहरू यसो हेर्नु क्या, त्यसमा केही चेतनाको कुरा हुन्छ, केही ज्ञानका कुराहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि त्यो फेसबुकमा हामीले देखाइसकेका छौँ कसरी सर्च एन्ड डिस्ट्रोय गर्ने भन्ने होइन, यसरी लाइटले हेर्दाखेरि चाहिँ देखिँदो रहेछ। र तपाईँहरूलाई मेरो अनुरोध चाहिँ टोक्रा टोक्री गमला के हुन्छ नि तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि घोप्टो पारेर राख्नुभयो भने पानी जम्दैन, त्यहाँ लामखुट्टे के अरे फैलिँदैन, त्यसले टोक्दैन, हामी बिराम हुँदैनौँ है। अर्को त्यो धुवा फाल्ने पनि काम गरिरहेको छ, त्यो धुवा फाल्ने भन्दा चाहिँ त्यो चाहिँ के अरे ऊ जस्तो लाग्यो। हिजो हामीले झन्डै एक दुई लाखवटा लामखुट्टेको त्यो लार्भा यस्तो गरेर दर्शकबिन देख्न सक्नुहुन्छ। आज भेटरको मुनि छ कि यो वृक्ष बनाउन गइरहेको छ, एकदम बृहत् जनसहभागिता देख्न सक्नुहुन्छ। टाढो ठाउँबाट पनि आउनु र बिरुवा एकदम बृहत् रूपमा बिसेर भन्नु गइरहेको छ। नमस्कार सर, आइपुग्नु भएछ नि तपाईँ पनि? मेरो एरिया नि, यहाँ आएन भने त मुद्दा लाग्छ। बाह्रे आउनै रहेछ त्यही भएर पनि है सर। वा धेरै दडफड्क सर, हाम्रो चार नम्बर वडा अध्यक्ष पनि आइसक्नु भएको छ। लु ए साथी हो, कता हो यता ल सबैजना एकछिन ल, यहाँ जे जति उपस्थित छौ एकछिन यसो ग्यादर अप यहाँनिर यसो चाहिँ नि हवाई ल। सबैजना यता आइदिनु होला, हाम्रो श्रमदाता अगुवा साथीहरू विशेष गरी होइन, हाम्रो एमके, हाम्रो मकुम छैन के अरे बाङदेलजी, म्याक्स मर्दन लगायतका चाहिँ नि साथीहरू अलिकति अगाडि यसो आइदिँदा हुन्थ्यो। ल सबैजना एकचोटि थोरै सुनिदिनु है, एउटा बिरुवा सानो यस्तो ल्याउनु त, यसो एउटा डेमो पनि दिनुहोस्, एउटा बिरुवा कसैले एउटा सानो चाहिँ ल्याउनु त, साह्रै ठुलो होइन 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 त्यो होइन, प्लास्टिकसँगको बिरुवा ल्याउनु, प्लास्टिकसँगको बिरुवा ल्याउनु। ओ यो यो खालको चाहिँ कालो खालको चाहिँ कालो खालको यो भन्दा पनि यो चाहिँ ल्याउँ ल। धन्यवाद ल सबैजना एकछिन एकछिन दुई मिनट जति शान्त रहिदिनु होला है। अब हामी यो क्षेत्रमा बृहत् वृक्षारोपण हाम्रो चाहिँ यहाँ हुन्छ र यी बिरुवालाई हामीले कसरी रोप्छौँ भन्ने चाहिँ टेक्निकल कुरा मैले अलिकति भन्नुपर्छ जस्तो लाग्छ है। यहाँ यसो अलिकति चाहिँ पक्रिदिनु यहाँ यता हेरौँ है, यता हेरौँ है सबैले, यो बिरुवा भयो होइन,
यो बिरुवा भयो यो बिरुवा भयो यसलाई चाहिँ यसो गरेर यसोरी है अलिकति यसो यसो पनि गर्दा हुन्छ र यसरी यसरी टकटकाउने है यसरी टकटकाउँदा सर्ट झर्छ झरेपछि चाहिँ हैन झर यो चाहिँ सारी सानो भएछ झरेपछि यो प्लास्टिकलाई पनि एक ठाउँमा भेला बनाऊ दूषित नबनाऊ र बिरुवा रोप्दाखेरि चाहिँ यसको माटोको त्यो गुटकासँगै रोप्ने हो कतिलाई थाहा छैन क्या गुटकासँगै रोप्ने हो माटोको ढिक्कासँगै रोप्ने हो प्लास्टिकसँग रोप्ने होइन प्लास्टिक निकाल्नुपर्छ प्लास्टिक चाहिँ उधोमुन्डेबाट यसो यसो गर्दाखेरि निस्किन्छ प्रायः जसो चाहिँ होइन भने नङले कुद कति चाहिँ नङले निकाल्दा पनि निस्किन्छ र त्यो निकालेको के अरे माटोको ढिक्कासहित नै हामीले रोप्नुपर्छ र रोप्दाखेरि पाँच छ फिटको दुरीमा थोरैमा पनि पाँच छ फिटको दुरी चाहिँ हुनैपर्छ दस फिट गर्दा झन् राम्रो पाँच छ फिटको दुरीमा चाहिँ नि हामी रोप्छौँ है हाम्रो झम्बल जस्तो रडको केही औजारहरू लिएका छौँ केही हामीसँग हँसिया जस्ता औजारहरू पनि छन् यसो चाहिँ नि बनमारा झाडीहरू फाड्नको लागि केही खुकुरीहरू पनि छन् जुन औजार म यहाँ सम्पूर्णलाई एकछिन ध्यान दिनको लागि हार्दिक अनुरोध गर्दछु जुन औजार तपाईँले ल्याउनु भएको होइन त्यो औजारलाई चाहिँ जङ्गलमा छोड्ने अथवा घर लगेर जाने गर्नु हुँदैन है किनभने नेक्स्ट टाइमको लागि चाहिन्छ नि त हाम्रो प्रत्येक हप्ता धेरैवटा औजार हराइराखेको हुन्छ थोरैमा पनि 30-35 औजार हराइराखेको हुन्छ यसपालि चाहिँ कुनै पनि औजार नहराओस् यतिमा चाहिँ हामी सबैजना प्रतिबद्ध हौँ प्लिज है कि त झाडीमा छोडिदिएको हुन्छ कि त कहाँ के गरेको हुन्छ घरै लगेर गएको त भन्दिनँ म त्यस्तो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ औजार चाहिँ होइन जाने बेलामा औजार चाहिँ बुझाएर जानु होला केही पन्जाहरू पनि हामीसँग होला त्यो पन्जा पनि बुझाइदिँदाखेरि अझै राम्रो किनभने त्यो धोएर फेरि नेक्स्ट टाइम हामी रियुज गर्न सक्छौँ र अब हामीले चाहिँ नि बिस्तारै वृक्षारोपणमा हामी लाग्छौँ अत्यन्त खुसी लागेको छ यहाँहरू सबैजना बिरुवा लिएर आउनुभएको छ आज इलामबाट पनि 5,000 जति बिरुवा आएको छ भन्ने अघि हामीले रिसिभ गरिसकेका छौँ विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ भने यहाँ एकजना हाम्रो रक्षा भन्ने भान्जी हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो संस्थाको नाम विद्यालयको नाम पनि टिपाइदिनु होला है हामी अभिलेख पनि राख्न चाहन्छौँ कोही कसैले बिरुवा लिएर आएको छ भने मैले यतिवटा बिरुवा लिएर आएको छु भनेर पनि उहाँलाई नाम टिपाइदिनु होला लेखाइदिनु होला त्यसो पनि गरौँ हामी सुरक्षित तरिकाले आएका छौँ फर्किँदा पनि हामी सुरक्षित तरिकाले फर्कन्छौँ र यो हाम्रो जलाधार एरियामा होइन यसरी उजाड भइराखेको अवस्था छ यसमा चाहिँ जङ्गल घना जङ्गल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो हामी बनाएर छाड्छौँ त्यसमा तपाईँ हामी सबैजनाको सहयोग अपरिहार्य छ यहाँहरू सबैजनाको साथ सहयोगको लागि हार्दिक धन्यवाद छ हामीले खाने पानीको स्रोत यही इलाकाबाट चाहिँ नै होइन जाने हो त्यसले गर्दा यो इलाकामा जङ्गल हुनुपर्छ फोहोर मैला हुनु हुँदैन यहाँ अनावश्यक बस्तीहरू सहरहरू बस्नु हुँदैन भन्ने मान्यता पनि हाम्रो रहन्छ यहाँहरू सबैको साथ सहयोगको लागि धन्यवाद अब हाम्रो श्रमदानको एउटा राष्ट्रिय गीत छ बजाउँ त ल सुरु राष्ट्रिय गीत बजिसकेपछि हामी जान्छौँ सुन्नु भएकै छ होला त्यही एउटा गीत फेरि सुनाउनु पर्यो खुसी लागेको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु है ल हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ त्यही गीत बजाउनु पर्छ एकचोटि है ल हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बजाउने सुन्ने होइन गीत सँगसँगै गाउने अनि काम सुरु गर्ने ल सुरु गरौँ है बसेरै सुरु गरौँ मसिनो जुगा लाग्छ केस जस्तो तर त्यस्तो जुगालाई नाथे जुगा भन्नुपर्छ के भन्नुपर्छ नाथे जुगा ल बसौँ नाथे जुगा सबैले गाउनु है सकेपछि हाम्रो काम सुरु हुन्छ
سرعة بشاية بيتر مني فتيكو باكو تنسي على بكرة من غيرك تسقلعي على هانيكام سرعة بشاية بشاية
أنا أقول لك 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 أنا أ